ल हामीले चाहिँ भर्खर यो क्वेसन हेऱ्यौँ, अब चाहिँ हामी अरू क्वेसनहरू हेर्छौँ है, यस्तै यस्तै खालको सर्कलको। अनि के प्रब्लम आएको हो, के झ्याउ लागेको हो र गाह्रो लागेको हो र गाह्रो लागेको हो भने अथवा झ्याउ लागेको हो भने चाहिँ एक्चुली यसो बाहिरतिर घुमेर आउँदा हुन्छ, 5 मिनट जति घुमेर आउँदा हुन्छ, अनि फेरि पढ्न बस्नुपर्छ, पढ्नुपर्छ है। ल यो क्वेसन भइसक्यो, अब चाहिँ हामी हजुर बाहिरबाट घुमेर पनि आइसक्नु भयो होला सायद, अब चाहिँ यो नयाँ क्वेसनमा हेर्छौँ है के छ कुराहरू नयाँ क्वेसनमा। नयाँ क्वेसनलाई हेर्नु पर्दाखेरि चाहिँ क्वेसनले के भन्छ त भन्दाखेरि, म क्वेसन लेख्छु तपाईँहरू पनि लेख्नुहोस् ल। इन द गिभन फिगर O is the center of a circle. Prove that arc BC is equals to one third of arc AD भनेर भन्छ। अब सल्भ गर्नुपर्ने चाहिँ कुरा यो हो, कसरी गर्ने होला त, केही आइडिया छ त? सुरुमा चाहिँ हामीले त्यो फिगर बनाऊँ, फिगरमा चाहिँ कसरी दिएको छ भन्दा एउटा सर्कल छ यस्तो खालको, यो सर्कलमा चाहिँ यस्तरी एउटा डायमिटर जस्तो देख्छु म त, यहाँनिर ओ भनेर भनेको छ। अब यति भइसके पछाडि यहाँनिर एउटा यस्तो खालको रेडियस दिएको छ विच इज अल इक्वल्स टु यस्तरी दिस वान, अनि यो चाहिँ यहाँसम्म एक्सटेन्ड भएको छ यो फिगर चाहिँ एक एउटै हो यो, अनि यहाँनिर यसलाई सी भनेर पोइन्ट सी दिएको छ, यसलाई पोइन्ट बी दिएको छ, यसलाई ओ त भइहाल्यो, यो ए हो यो डी हो, अनि यहाँनिर ई भनेर भन्छ। अब कसरी गर्ने होला त यो क्वेसनलाई सल्भ गर्नुपर्ने भनेको चाहिँ बिसी आर्क, बिसी यो आर्क छ नि, यो आर्क दिस आर्क इज वान थर्ड अफ आर्क एडी भन्छ, भन्नुको अर्थ दिस आर्क भन्छ, यसको वान थर्ड छ अरे यो आर्क भनेर प्रुभ गर भन्नु भएको छ। कसरी गर्ने होला, केही आइडिया छ त तपाईँहरूसँग? ल अब हामी चाहिँ यो क्वेसनलाई सल्भ गर्ने छौँ है। अब यसलाई हामी सल्भ गर्नतिर जान्छौँ, सल्भ चाहिँ कसरी गर्छौँ थाहा छ नि तपाईँहरूलाई। ओहो यो त घुम्दो रहेछ त है, तर म यसलाई घुमाउँदिनँ, म यसलाई कहाँनिर लगेर फिट गराउँछु भन्दा यसलाई जहाँ थियो त्यहीँ गएर बस्छ यो ल है। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो चिजलाई सल्भ गर्नको लागि सुरुमा के लेख्छौँ भन्नुहोस् त, गिभन कुराहरू लेख्नु पऱ्यो। गिभन कुराहरूमा के छ त भन्दाखेरि ओसिई सुरुको कुरा त यही भइहाल्यो। अब हामी अर्को के लेख्छौँ त, टु प्रुभ भनेर लेख्छौँ, हामीले प्रुभ गर्ने गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि आर्क बिसी इज इक्वल्स टु वान थर्ड अफ आर्क एडी। अब हामी अर्को काम चाहिँ के गर्छौँ भन्दा कन्स्ट्रक्सन चाहिन्छ कि चाहिँदैन हेर्छौँ, कन्स्ट्रक्सन यो क्वेसनको लागि चाहिँ कसरी हामीले सल्भ गर्ने हो त भन्दाखेरि,
यसमा चाहिँ हामीले यसरी कन्स्ट्रक्सन गर्छौँ हेर्नुहोस् है, यो दुइटा लाइनले चाहिँ जोइन गराउँछौँ, यसरी लोइन जोइन गराइसके पछाडि यो पनि रेडियस हुन्छ है, यो पनि रेडियस छ, यो पनि रेडियस छ, हामीसँग दुइटा रेडियस छ भनेपछि यो पनि एउटा आइसोसेलेस ट्रायंगल चाहिँ हुन्छ है। अब हामी स्टेटमेन्ट र रिजन लेख्नतिर जान्छौँ। स्टेटमेन्ट्स रिजन्स दुइटा कुरा। अब सुरुमा चाहिँ हामी के गर्छौँ, पहिला सुरुमा यो एङ्गललाई हेर्नु पर्दाखेरि दिस एङ्गल भनेको कुनसँग इक्वल हुन्छ त, योसँग इक्वल हुन्छ नि है। यसलाई हामीले यहाँ लेख्न सकिन्छ एङ्गल यो किन हो त भन्नुहोस् त, त्यसै गरी अर्को छ अब हेर्नुहोस् है, यो र त्यसलाई सरी योलाई एङ्गल डिसिओ भनेको चाहिँ एङ्गल डिसी र ओ यो उयो रेड कलरको यो एङ्गल त्यहाँ भएको जुन एङ्गल छ नि यो एङ्गल भनेको चाहिँ कुनको सम हुन्छ त, तलपट्टिको है, यो अपोजिट एङ्गल्सको सम हुन्छ। यसलाई हामीले लेख्दाखेरि कसरी लेख्छौँ तल भन्नुहोस् त, ल यो कुरा पनि भयो। अब अर्को कुरा चाहिँ हामीले के देख्न सकिन्छ त भन्दाखेरि यो रिटर्न त इक्वल हो भनेपछि हामीले यसलाई के लेख्न पाइन्छ, टु टाइम्स एङ्गल सिओई, किनकि यो र यो त इक्वल हो त्यही भएर है। अब हामीले अर्को के गर्न पाइयो त भन्दाखेरि एङ्गल ओडिसीलाई हेर्नुहोस् त, ओडिसी इजिकल्स एङ्गल डिसिओ लेख्न पाइन्छ त, ओडिसी र डिसिओको कुरा, यो डी हो ओडिसी भनेको यो एङ्गल र डिसिओ भनेको नि यो एङ्गल, दे आर इक्वल हामीले लेख्न पाइन्छ नि। किन भन्दा यो पनि रेडियस हो, यो पनि रेडियस हो, दुइटा रेडियस हुने बित्तिकै दुइटाको लेन्थ इक्वल हुन्छ, इक्वल हुने बित्तिकै तिनीहरू आइसोसेलेस ट्रायंगल हुन्छ। अब हेर्नुहोस् है, यसको रिजन चाहिँ OD इज इक्वल्स टु ओसी इज इक्वल्स टु रेडियस, रेडियस भयो। त्यसै गरी हामीले अर्को के देख्न सकिन्छ भन्दा ओडिसी इज इक्वल्स टु टू टाइम्स एङ्गल सिओई भनेर भन्छौँ। अब यो किन हो यस्तो भनेर भन्नुहुन्छ भने अब यसको रिजन चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि टु टाइम्स सिओई भन्छ, यो चाहिँ कहाँबाट आएको भनेर भन्दाखेरि फ्रम स्टेटमेन्ट नम्बर टु एन्ड थ्रीबाट आएको हो, हामीले यो लेख्न सकिन्छ। अब अर्को हेर्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब यो एङ्गल टु टाइम्स एङ्गल सिओई प्लस एङ्गल सिओई इज इक्वल्स टु एङ्गल एओडी हो कि होइन त ल भन्नुहोस् त। यहाँ क्वेसन हेर्दाखेरि चाहिँ के छ भन्दा एङ्गल एङ्गल ओडिसीलाई हेर्नुहोस् त, ओडिसी भनेको यो एङ्गल अनि यो एङ्गल प्लस यो एङ्गल भनेको कुन हुन्छ त ल भन्नुहोस् त, सरी यो एङ्गल
अब हेर्नुहोस् है, यो एङ्गल र यो एङ्गल भनेको चाहिँ यो एङ्गल हो त, यो त्यो दुइटाको सम भनेको ओसिई हो त, हो नि है, ओसी हो। अनि अर्को चाहिँ हाम्रो त्यो हो। अनि अर्को चाहिँ हामीले के पनि देख्न सकिन्छ भन्दाखेरि, अहिले यो यो स्टेपलाई भन्दा पनि अर्को स्टेपलाई फोकस गरौँ। एकछिन ल, टु टाइम्स सिओई भइसके पछाडि यहाँनिर चाहिँ अर्को के छ भन्दा एङ्गल, एङ्गल ओडिसी प्लस एङ्गल डिइओ भनेको के रहेछ त, एङ्गल एओडी रहेछ। यो किन रहेछ त भन्दाखेरि, सम अफ इन्टेरियर एङ्गल्स इज इक्वल्स टु ओपोजिट एक्सटेरियर एङ्गल भनेर भन्न पाउँछ। यो भइसके पछाडि एओडी भनेर भनेको छ। अब हामीले अर्को चाहिँ के छ भन्दाखेरि, अर्को पोइन्टमा चाहिँ टु टाइम्स एङ्गल सिओई भनेको ई यहाँबाट आएको हो, टु टाइम्स सिओई प्लस एङ्गल सिओई इज इक्वल्स टु एओडी भनेर भन्न पाइन्छ, पाइन्छ नि है। यो सिओई भनेको कहाँबाट आयो भन्दाखेरि, यो भनेको चाहिँ उयोसँग इक्वल हुन्छ, यहाँकोसँग इक्वल हुन्छ। अनि यो र यो दुईवटा भयो, अनि यो त एउटै भयो, अनि यो दुइटा लाइन पनि एउटै भयो। अब चाहिँ हामीले यहाँनिर के लेख्न पाइयो त, फ्रम यो कुन लाइन हो, 1, 2, 3, 4, 5, फ्रम 5 एन्ड अर्को स्टेटमेन्ट कतिमा हामीले लेखेको थियौँ त भन्दाखेरि, अर्को ओडिसीको कुरा यी यहाँनिर पनि गरेको थियौँ, एन्ड 4 भनेर भन्न पाइन्छ। अनि अब नेक्स्ट स्टेपमा चाहिँ के गर्न पाइयो त भन्दाखेरि, अब यसलाई नेक्स्ट स्टेप भन्दा पनि यसलाई पहिला सल्भ गरौँ है, अर 3 टाइम्स सिओई एङ्गल सिओई इज इक्वल्स टु एङ्गल एओडी भनेर भन्न पाइन्छ, अर एङ्गल सिओई इज इक्वल्स टु एङ्गल एओडी होल बाई 3 भनेर भन्न पाइन्छ। अब 8 नम्बरमा लेख्नु पर्दा, ए सरी 7 नम्बरमा लेख्नु पर्दाखेरि चाहिँ के छ भन्दा, एङ्गल सिओबी इज इक्वल्स टु 1/3 अफ एङ्गल एओडी, सिओबी र सरी सिओबी र सिओई भनेको त एउटै हो, एउटै भइहाल्यो है। अनि यसलाई चाहिँ हामीले माथिको रिलेसनसँग हेर्नु पर्दाखेरि चाहिँ यस्तो रहेछ रिलेसन, त्यही लेखेको केही छैन यहाँ गाह्रो कुरा, एङ्गल सिओई इज इक्वल्स टु एङ्गल सिओबी भनेर भन्न पाइयो। अब हामीले लास्टमा चाहिँ के गर्छौँ भन्दा, एङ्गल एओडी इज इक्वल्स टु एङ्गल एडी भनेर भन्न पाइन्छ, त्यसै गरी आर्केडी भन्न पाइन्छ, त्यसै गरी एङ्गल सिओबी इज इक्वल्स टु आर्क बिसी भनेर भन्न पाइन्छ। यो चाहिँ किन हो भन्दाखेरि चाहिँ, सेन्ट्रल एङ्गल र त्यसको अपोजिट आर्कको कुरा हो। त्यसलाई हामीले के लेख्न पाइन्छ भन्दा, सिई एन्ड सेन्ट्रल एङ्गल इज इक्वल टु द डिग्री मेजर अफ अपोजिट आर्क भनेर भन्न पाइन्छ। यति भइसके पछाडि अब हामीले लास्टमा के लेख्न सकिन्छ भन्दा, सिओबीको कुरा त हामीले यहाँनिर गरेको थियौँ, यहाँनिर र यसको कुरा फेरि यहाँनिर गरेको थियौँ। अब यसलाई चाहिँ हामीले मिलाएर लेख्दाखेरि चाहिँ के लेख्न पाइयो भन्दाखेरि, बिसिआर इज इक्वल्स टु 1/3 टाइम्स एडी आर्क भनेर भन्न पाइन्छ। यो चाहिँ कहाँबाट आयो, फ्रम स्टेटमेन्ट नम्बर यो 8 हो, यो 7 हो, 7 एन्ड 8 भनेर भन्न पाइन्छ। र हाम्रो यसरी सकिन्छ है, यो सकियो, सकेपछि हामीले पिआरओभिडी प्रुभ भनेर यस्तो गर्ने चलन छ, यो प्रुभ भयो। केही गाह्रो रहेछ त, केही गाह्रो थिएन नि है, केही गाह्रो थियो जस्तो केही खासै लाग्यो भने पनि केही लजाउनु पर्दैन, केही गाह्रो मान्नु पर्दैन, सिधा फोन उठाएर हामीलाई कल गर्दा हुन्छ है।
हाम्रो नम्बर त तल दिएको नै हुन्छ, नम्बर थाहा छैन भने पनि नेपाल अनलाइन स्कुलको नम्बर चाहिँ 9849595895 हो। आफ्नो फोन उठाएर हामीलाई कल गर्न सक्नुहुन्छ, आफ्नो प्रब्लमहरू टिपाउन सक्नुहुन्छ। क्लास सिक्सदेखि पिएचडीसम्म जहाँको जस्तो क्वेसन भए पनि हुन्छ, जुन फ्याकल्टीको भए पनि हुन्छ, हामी सल्भ गरेर तपाईँहरूलाई एन्सर दिनेछौँ। आजको लागि चाहिँ हामीले यही एउटा थ्योरम गरेको छौँ र हामी नेक्स्ट सिरिजमा चाहिँ अरू पनि थ्योरमहरू ट्राई गर्नेछौँ। थ्योरमहरू मजाले बुझेर पढ्नुपर्छ, त्यही भएर हामीले चाहिँ एक क्लिपमा एउटा मात्रै थ्योरम राख्ने गरेको छौँ अहिले है। हाम्रो सर्कल मात्रै नभइकन अरूहरू सबै पढाइ, सबै च्याप्टरहरूको पनि पढाइ भइरहेको छ। हाम्रो च्यानल चेक गर्न सक्नुहुन्छ, प्लेलिस्टमा सबै चिजहरू राखिएको छ। आजको लागि चाहिँ थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू।